नमस्कार। ओके हेल्थ PSC बाट आज हाम्रो हेल्थ म्यानेजमेन्ट को क्लास 8 गर्छौं। क्लास 7 सम्म च्यानल को प्लेलिस्ट मा गएर हेर्न सक्नुहुनेछ है पब्लिक हेल्थ को। ओके सो सुरु गरौँ है। प्लानिङ। ओके प्लानिङ, it is the process of detailed plan of action. Okay, future oriented. Planning is for tomorrow. Okay, planning is for tomorrow. It is detailed action in which organization has to achieve its goals. It is first function. Question सोध्छ है, एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला। फर्स्ट फंक्शन, ओके फर्स्ट फंक्शन अफ म्यानेजमेन्ट, त्यसपछि फरमोस्ट फंक्शन पनि भनिन्छ। ओके के भन्नुभयो? प्रोसेस अफ डिटेल प्लान अफ एक्सन, फ्युचर ओरिएन्टेड हुन्छ, प्लानिङ भोलिको लागि गरिन्छ। इट इज अ डिटेल्ड एक्सन इन विच अर्गनाइजेसन हैज टु अचिभ इट्स गोल। इट इज द फर्स्ट फंक्शन एन्ड फरमोस्ट फंक्शन। ओके यस्तै। अब नेक्स्ट स्लाइडमा जाम हामी। Types of planning on the basis of hierarchy, corporate and strategic plan, okay, tactical or departmental plan, operational or functional plan। okay explanation यहाँ दिएको छैन, सर्ट नर्मल हजुरहरुलाई पढ्न र नोट गर्नलाई सजिलो होस् भनेर हो। ओके on the basis of time, long term plan, periodic plan, short term plan। ओके त्यस्तै। अब नेक्स्ट स्लाइडमा जान्छौं। स्टेप्स अफ हेल्थ प्लानिङ, ओके that is 7। First, analysis of the health situation. Second, establishment of goals and objectives. Third, assessment of resources. 4, fixing priorities. 5th, write a formulated plan. 6th, programming, budgeting, implementation. And 7 मा monitoring and evaluation। okay note, planning is a spiral rather than cycle। okay यो याद गर्नु होला, यो कहिलेकाहीँ सोध्न पनि सक्छ है। प्लानिङ इज ए स्पाइरल rather than cycle। ओके यो हामीले 7 स्टेप्स अफ हेल्थ प्लानिङ हेर्यौं। 7 स्टेप्स, 7 स्टेप्स अफ हेल्थ प्लानिङ। ओके नेक्स्ट यस्तै। अब नेक्स्ट स्लाइडमा जान्छौं हामी। मेथड अफ प्लानिङ, ओके मेथड्स अफ प्लानिङ के छ? टप डाउन प्लानिङ, फर इक्जाम्पल इन फेडरल लेभलमा हुन्छ। बटम अप प्लानिङ, लोकल लेभल प्लानिङ जसमा चाहिँ 7 स्टेप हुन्छ। ओके त्यस्तै पार्टिसिपेटिभ प्लानिङ, म्यानेजमेन्ट बाइ अब्जेक्टिभ्स एमबिओ मिक्स्ड हुन्छ, यसमा यो बेस्ट हो। ओके टीम मेथड, डन थ्रु एक्सपर्ट्स, इन्भल्भमेन्ट अफ एक्सपर्ट। ओके हामीले मेथड्स अफ प्लानिङ हेर्यौं। यस्तै अब नेक्स्ट स्लाइडमा जान्छौं। टुल्स अफ प्लानिङ, टुल्स अफ प्लानिङ। ओके फर्स्ट पार्टिसिपेटरी मा PRA, participatory ruler appraisal, most common used
RRA, rapid ruler appraisal. Okay, and 2 मा logical framework analysis. Logical framework analysis. LFA, 4x4 table use, log frame matrix. Okay, okay. यस्तै अब strategic planning, short planning है, short planning. Short planning मा के हुन्छ? S भनेको strength, W भनेको weakness. ओके, ओके, यो इन्टर्नल मा हुन्छ, strength र weakness. त्यस्तै O भनेको opportunity, T भनेको threats. ओके, S भनेको strength, W भनेको weakness, त्यसपछि O भनेको opportunity, T भनेको threat. strength र weakness इन्टर्नल मा पर्यो, त्यस्तै opportunity र threats external मा हो. ओके, external. ओके, सो नोट मा पनि छ, हेरौँ के छ नोट मा. नेशनल प्लानिङ कमिसन फेडरल लेभलमा छ, प्रोभिन्सियल प्लानिङ कमिसन प्रोभिन्स लेभलमा छ, त्यस्तै हाम्रो लोकल प्लानिङ कमिसन लोकल लेभलमा छ है. ओके, सो अब नेक्स्ट स्लाइडमा जान्छौँ हामी. अर्गनाइजिङ है, प्लानिङ सकियो, अर्गनाइजिङ. ओके, organizing. The structure and allocation of jobs are determined. Process of creating a structure, how best the activities and resources are utilized. Okay, it consists of job design, departmentalization, structure, authority and responsibility, coordination. Okay, job designs means content and method of doing job, departmentalization grouping of logical arrangements. Okay, structure, त्यसपछि authority and responsibility अनि coordination. Okay, यस्तै अब नेक्स्ट स्लाइडमा जाऊँ. अहिले हामी अर्गनाइजिङमै छौँ. ओके, अथोरिटी है, अथोरिटी भन्नाले के? The right in possession to exercise discretion in making decision after other, sorry, affecting other है. ओके, the right in the possession, अथोरिटी भनेको अधिकार, राइट दिएको छ नि, यति सामान्य बुझे भयो. टाइप अफ अथोरिटी, लाइन अथोरिटी, स्टाफ अथोरिटी, फङ्सनल अथोरिटी. ओके, लाइन अथोरिटी भनेको पावर टु डाइरेक्ट द वर्क अफ सबअर्डिनेट्स. ओके, त्यस्तै स्टाफ अथोरिटी भनेको एडभाइजरी, डोन्ट ह्याभ डिसिजन मेकिङ पावर. फङ्सनल अथोरिटी भनेको के हो? फङ्सन बेस्ड, लिमिटेड टु स्पेसिफिक टास्क. ओके, त्यस्तै अब हेरौँ हामी पावर. ओके, पावर, इट इज अ क्यापेसिटी टु इन्फ्लुएन्स द बिहेभियर अफ अदर्स. ओके, यो पनि सोधेको छ एमसिक्यूमा, वाट इज पावर भनेर. ओके, सो अब नेक्स्ट स्लाइडमा जान्छौँ. स्टाफिङ. ओके, अहिलेसम्म हामीले के भ्यायौँ? प्लानिङ र अर्गनाइजिङ भ्याइसक्यौँ. अब स्टाफिङ. ओके, ओके, staffing. Personal management is a symptom of staffing. Staffing is also known as human resource management. Okay, it includes acquisition, development, utilization, maintenance. Okay, acquisition, development, त्यसपछि युटिलाइजेसन, त्यसपछि मेन्टेनेन्स. ओके, सो एक्विजिसनमा के हुन्छ? एचआर प्लानिङ, ह्युमन रिसोर्स प्लानिङ. ओके, त्यस्तै जब एनालाइसिस, रिक्रुटमेन्ट, सिलेक्सन, प्लेसमेन्ट, सोसियलाइजेसन. ओके,
अनि अब डेभलपमेन्टमा नीड एसेसमेन्ट, ट्रेनिङ डेभलपमेन्ट, क्यारियर डेभलपमेन्ट, त्यसपछि म्यानेजमेन्ट डेभलपमेन्ट। ओके, सजिलो पोइन्टमा चाहिँ एक्सप्लेन त गर्नु पर्दैन होला जस्तो मलाई लाग्छ है। ओके, अब एक्सप्लेन गर्ने भने यसको एकदम लामो लामो छ, हामीसँग त्यो पनि छ बट त्यो सुट हुँदैन है। लोकसेवा लाइसेन्सको लागि त्यो धेरै भइहाल्छ। ओके, सो सर्टमा बुझ्नुहोस् है, जे चाहिन्छ त्यति मात्रै छ। ओके, जब डिजाइन, युटिलाइजेसनमा जब डिजाइन, मोटिभेसन, पर्सनल एप्रेजल, रिवार्ड्स। ओके, पहिला ह्युमन रिसोर्स ल्याउनु पर्यो। ओके, ह्युमन रिसोर्सको प्लानिङ गर्नु पर्यो, त्यसपछि जब एनालाइसिस गर्नु पर्यो, रिक्रुटमेन्ट गर्नु पर्यो, सेलेक्सन गर्नु पर्यो, अनि प्लेसमेन्ट गर्नु पर्यो, त्यसपछि सोशलाइजेसन भइ नै हाल्यो है। त्यसपछि डेभलपमेन्टमा के गर्नुपर्छ, नीड एसेसमेन्ट गर्नुपर्छ, के नीड छ, त्यसपछि ट्रेनिङ दिने, त्यसपछि क्यारियर डेभलपमेन्ट गराउने, अनि त्यसपछि म्यानेजमेन्ट डेभलपमेन्ट गर्ने हो। ओके, त्यसपछि युटिलाइजेसन, तब जब डिजाइनमा आउँछ, त्यसपछि मोटिभेट हुन्छ, त्यसपछि काम गरिसकेपछि पर्सनल एप्रेजलहरू हुन्छ, रिवार्ड्सहरू मिल्छ। ओके, त्यसपछि हजुरको चाहिँ मेन्टेनेन्स है, मेन्टेनेन्स, किनकि बिकज मात्र स्यालेरीले सबैलाई पुग्दैन है, मात्र स्यालेरीले नर्मल मान्छे होस् अथवा जो होस् कि कहिले बोनस पनि चाहिन्छ, कहिले अलि इन्क्रिमेन्ट पनि चाहियो। जस्ट फर इक्जाम्पल हजुरहरू सरकारी जागिरमा पस्नुभयो भने 1 महिनाको तलब भत्ताको रूपमा आउँछ है, दसैँ तिहारको बेलामा, बिदाको बेलामा है। ओके, द्याट इज। अनि त्यसपछि मेन्टेनेन्समा हेरौँ, लेबर रिलेसन, इम्प्लोइ डिसिप्लिन, ग्रिभेन्स ह्यान्डलिङ, वेलफेयर, टर्मिनेसन पनि गर्ने अधिकार हुन्छ है। सरकारी जागिरमा पनि केही नियमहरू छन्, त्यो हिसाबले इफ कुनै हजुरले मिस्टेक गर्नुभयो भने, त्यो इफ प्रुभ भयो भने हजुरलाई डिसमिस गर्ने अधिकार हुन्छ है। सरकारी जागिर पसेर पनि जिन्दगीभरिको लागि भयो भन्ने कुरा हुँदैन है। ओके, त्यहाँ पनि टर्मिनेसन हुन्छ है, धेरै जसोलाई हेर्नुहुन्छ। ओके, सो अब नेक्स्ट स्लाइडमा जान्छौँ। लिडरसिप छ। ओके, यो चाहिँ भोलि गरौँला है, क्लास 9 मा। ओके, क्लास 9 मा यो गर्ने है। आज हामीले के हेर्यौँ, प्लानिङ, अर्गनाइजिङ अनि स्टाफिङ। ओके, अनि लिडरसिप चाहिँ अब भोलिको क्लासमा है, क्लास 9 मा। ओके, धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।